ओ तेरो साथी मिलाइदेन, मलाई मेरो साथीले भन्यो। टाउकोमा जुम्राले रत्तेउली खेला जस्तो दुई चारवटा कुरा मेरो दिमागमा खेल्यो। कि मेरो साथी बिग्रेको कट्टु हो मिलाइदिन, कि त यो पागल मुर्दार हो। म सिङ्गल भएको 21 वर्ष भइसक्यो, म गरिबलाई साथी मिलाइदिए भनिरहेको छ। अनि मैले सोधेँ, भन कुन मिलाइदिन, म तयार छु तेरो लागि। त्यसको मुखमा औँसीको रातमा त्यो जुन चम्केको जस्तै चमक आयो। मैले फेरि भने, सुजन, सन्दीप, निखिल, भन यीमध्ये कुन मिलाइदिनु तँलाई। रत्नपार्कबाट 150 कट्टु ल्याएर धुँदा चुम्रेको जस्तै त्यसको मुख चुम्रियो। उसले भन्यो, छ्या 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 छ्या, केटा होइन केटी मिलाइदिएन। मैले भने, ए ल ल पखै, मैले चड्डीको गोजीमा 2 राखेको छ, लैजा ज्या महाराज। गोप्टे तँलाई अलिकति लाज छैन, तँ यो 21 वर्ष सिङ्गल बसेको साथीलाई मिलाइदिए भनिरहेछस्। मुर्दार, अलिकति लाज छैन तँलाई? म आफै बाल ब्रह्मचारी हुने बेला भइसक्यो। अनि अर्को कुरा, यो मोह माया भन्ने सबै चिज भ्रम हो केटा, भ्रम हो। सुरु सुरुमा फुलेको गुलाब देख्दा राम्रो लाग्छ, अनि पछि टिप्न जाँदा काँडाले जस्तो घोच्छ नि, हो त्यस्तै तेरो चाकमा घोचेपछि थाहा पाउँछस् तैँले। अनि हग्दा पनि 10 दुलोमा धुनुपर्छ तैँले। अनि कुनै पनि केटी मिलाएर मिल्ने चिज हो र, बानी व्यवहार दुवैको मन मिलेपछि अनि बल्ल प्रेम भन्ने चिजको सुरुवात हुन्छ। ज्या महाराज, अलिकति लाज छैन तँलाई? कि त पनि त्यस्तै साँडे होस् गदा, 10 गाईको पछि लाग्ने, खेलबाड गर्दै हिँड्नलाई मैले मिलाइदिन्छु भनेर नसोचे पनि हुन्छ। यति भन्न नपाई सच्चा प्रेम के रहेछ भन्ने बुझ्न साथी वनवास गएको आज 7 वर्ष भइसक्यो। फर्केर आएपछि अवश्य तपाईँहरूसँग मिलाउनेछु। त्यही भएर नारी भन्ने चिज मान हो, माल होइन, सम्मान गर्न सिकौँ। कुनै पनि केटी प्रेम मिलाएर मिल्ने होइन, मनबाट आफै पछि छानिएर आउँछ। धन्यवाद।